कुस्मा मेट्यो उहाँका दुवै हातहरू कुस्मा टाङ्गिएका थिए। उहाँको दुवै हातमा लामो किल्लाले छिरेर काठमा ठोकिएको थियो। उहाँको त्यो कष्टलाई कल्पना गर्नुहोस्। उहाँका दुवै खुट्टाहरू एकै ठाउँमा पारेर लामो किल्लाले कुस्मा टाँगेका थिए। उहाँको पीडालाई कल्पना गर्नुहोस्। अब त्यो कुशलाई बिस्तारै माथि उठाउँदै जाँदा येशूको शरीरको बोझले गर्दा उहाँ झुन्डिनुहुन्छ। यस बेला उहाँको हातबाट असहाय, कष्टदायी त्यो पीडा, त्यो वेदना, त्यो कष्ट शरीरभरि नै फैलिन्छ। हाम्रो प्रभु येशूले एक मुठी श्वास फेर्न पनि त्यो काँटीको सहारामा बल लगाउनु पर्थ्यो, जसले उनका हात र खुट्टामा अथाह पीडा दिन्थ्यो। हाम्रो प्रभु येशूले त्यो कष्टको समयमा पनि 7 वाक्यहरू बोल्नुभयो। विचार गर्नुहोस्, उहाँ त्यति भयानक कष्टमा हुँदा पनि उहाँलाई कुशमा टाँग्ने मानिसहरूको बारेमा वास्ता गर्नुभएको छ। उहाँले कुशमा भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरू के गरिरहेछन् सो उनीहरू जान्दैनन्। जब कुनै मानिसको शरीरबाट सबै रगत बहन्छ र कमजोर हुन्छ, तब ऊ बिस्तारै र कष्टपूर्ण तरिकाले मर्दछ। के तपाईँलाई थाहा छ, येशूले हाम्रा सबै पापहरू क्रुसमा बोक्नुभयो। हाम्रा विगतका पापहरू, वर्तमानका पापहरू र भविष्यका पापहरू उहाँले आफ्नै शरीरमा बोक्नुभयो। हाम्रा पापहरू मात्रै होइन, संसारका असङ्ख्य मानिसहरूका पापहरू, वर्तमानका मानिसहरूका मात्र होइन, आउने पुस्ताका मानिसहरू र बितेका मानिसहरूका पापहरू पनि। यसै कारण परमेश्वर पिताले आफ्नो मुहार येशूबाट फर्काउनु भयो, किनभने उहाँ पवित्र हुनुहुन्छ र उहाँले प्रभु येशूले क्रुसमा बोक्नु भएको असङ्ख्य पापहरू हेर्न सक्नुहुन्न। यसै कारण हाम्रा प्रिय प्रभु येशूले क्रुसबाट वेदनाका साथ भन्नुभयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ। यसैया 53:5 भन्दछ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छिडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। Matthew 27:46 भन्छ, 3 येशू येशू भनेर ठूलो स्वरले कराउनु भयो, इलोई इलोई लामा सबखतनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ। Johannes 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। वास्तवमा मृत्यु नै अन्त्य होइन, तेस्रो दिनमा प्रभु येशू मृत्युबाट बौरी उठ्नुभयो। मृत्युले यसको खिल गुमाएको छ। हाम्रो प्रभु येशू मृत्युमाथि विजयी हुनुभयो, उहाँ जीवित हुनुहुन्छ। प्रभुको स्तुति होस्। येशू आफैले आफू जीवित भएको धेरै प्रमाणहरू आफ्ना चेलाहरूलाई दिनुभयो। उहाँको शरीरमा क्रुसको कष्टहरूको चोटहरूको खतहरू थिए। येशूलाई छुन सके र उहाँले आफ्ना चेलाहरूसँग भोजन गर्नुभयो। येशू मृत्युबाट बौरी उठ्नु भएपछि तिनीहरू माझ 40 देखा पर्नुभयो। येशूले तिनीहरूलाई पवित्र आत्माको बप्तिस्माको लागि पर्खनु र जसले तिनीहरूलाई गवाही दिनलाई शक्ति दिनेछ। उहाँ जसले आफूलाई कुशमा टाँग्नेहरूलाई क्षमा दिनुभयो, उहाँले नै आफ्ना चेलाहरूलाई आफ्ना नाममा पश्चाताप गर्नेहरू सबैको लागि क्षमा उपलब्ध हुने सुसन्देश प्रचार गर्ने आज्ञा दिनुभयो। उहाँ जसले क्रुसमा पश्चाताप गर्ने चोरलाई
आफूसँगै स्वर्गको अनन्त जीवनको प्रतिज्ञा दिनुभयो। उहाँले नै आफ्ना चेलाहरूलाई सुसमाचार प्रचार गर्ने आज्ञा दिनुभयो कि उहाँ मृत्यु र जीवनको न्याय गर्नलाई परमेश्वरबाट अभिषिक्त हुनुहुन्छ। 40 दिनपछि उहाँका चेलाहरूले उहाँ स्वर्गमा उठी जानुभएको देखे र बादलले उहाँलाई ढकमक्क नछोपेसम्म हेरिरहे। स्वर्गदूतहरूले चेलाहरूलाई भने, यही येशु जसलाई तिनीहरूले स्वर्ग उठी जानुभएको देखे, त्यही येशु फेरि बादलमा आउनुहुनेछ। दानियलको 7:13-14 अगमबानीलाई उल्लेख गर्दै, मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एक जना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। येशु जसलाई अन्याय भएको थियो उहाँ अहिले हाम्रो लागि वकालत गर्दै हुनुहुन्छ। येशु जसलाई क्रुसमा यहुदीहरूका राजा भनियो, उहाँ सबै मानिसको न्याय गर्नलाई राजाको रूपमा फेरि आउनुहुनेछ।